हामीले यहाँनेरि हाम्रो फिल्ड एक्जियोम्सको बारेमा हेरिरहेका थियौं र फिल्ड एक्जियोम्समा हामीले कुन पोर्सन हेरिसकेका थियौं त भन्दा एडिसन एक्जियोम्सहरू भनेर हेरिसकेका थियौं। हामीले के भनेका थियौं त भन्दाखेरि यो जुन एक्जियोम्सहरूको कुरा छ, यो एक्जियोम्सहरूको कुरा भनेको कस्तो हुन्छ त, यिनीहरू ट्रु कुरा हो तर यिनीहरूलाई हामीले प्रुभ गर्न सकिँदैन र यो हाम्रो फाउन्डेसन हुन जान्छ। अब अर्कोचोटि हामीले एडिसनको हेरिसक्यौं। अब हाम्रो के आयो त मल्टिप्लिकेसनको एक्जियोम्सहरू आउँछ। मल्टिप्लिकेसन एक्जियोम्स भनेर आउँछ। अब यो मल्टिप्लिकेसन एक्जियोम्समा पनि त्यही हो, एउटा हुन्छ क्लोजर ल हुन जान्छ। यो क्लोजर लले के भन्छ भने सपोज इफ ए र बी दुईटै रियल नम्बर हो भने ए मल्टिप्लाइड बाई बी, ए र बी मल्टिप्लाई गर्दा सी आउँछ। यो सी पनि के हुन जान्छ, यो पनि एउटा रियल नम्बर हुन जान्छ। कुनै पनि दुईटा रियल नम्बर मल्टिप्लाई गर्नुभयो भने त्यसले तपाईले के दिन जान्छ त, एउटा रियल नम्बर नै के हुन जान्छ, दिन जान्छ। यो हुन जान्छ। त्यसैगरी क्लोजर पछि दोस्रोमा के आउँछ, हाम्रो एसोसिएटिभ ल भनेर आउँछ। एसोसिएटिभ ल भनेर आउँछ। एसोसिएटिभ लले के भन्छ भन्दा इफ ए कमा बी कमा सी बिलोङ्स टु आर, यदि यो आर मा पर्छ भने सुरुमा मैले बी र सी को प्रोडक्ट गरे र त्यसलाई ए सँग प्रोडक्ट गर्नु र सुरुमा ए र बी को प्रोडक्ट त्यसपछि सी सँग। अब यसले के भन्न खोजिरहेको छ भने मसँग तीनवटा नम्बर छ र त्यो तीनवटा नम्बरलाई मैले जुनै तरिकाले पनि मल्टिप्लाई गर्न सक्छु। अब यो एडिसन मल्टिप्लिकेसनलाई चाहिँ के भन्छ त, बाइनरी अपरेसन भन्छ। हेर्नुस् है त, यो एडिसन भयो, यो मल्टिप्लिकेसन भयो, यिनीहरूलाई चाहिँ बाइनरी अपरेसन भनेर भन्छ। यसलाई किन बाइनरी अपरेसन भनियो त भन्दा एक पटकमा तपाईले दुईटा नम्बर मात्रै एड गर्न सक्नुहुन्छ। अब दिमागमा त तपाईले धेरैवटा एड गर्नुहुन्छ, तर सपोज 1 + 2 + 3 दिएको छ भने तपाईले सुरुमा 1 र 2 लाई जोड्नुहुन्छ, 1 र 2 लाई जोडेर 3 आउँछ, अनि त्यसपछि 3 र 3 लाई जोड्नुहुन्छ। मल्टिप्लिकेसनमा पनि त्यही हो। बाइनरी अपरेसनले के बुझाउँछ भने सुरुमा अथवा तपाईले जहिले पनि दुईटा नम्बरहरू बीच मात्रै अपरेसन गर्न सक्नुहुन्छ। अब यो एसोसिएटिभ ल आएपछि के भयो त भन्दाखेरि हामीले तीनटा नम्बरलाई जसरी पनि मल्टिप्लाई गर्न सक्छौं, यो हुन जान्छ। नेक्स्ट कुरा के छ त भन्दा एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ आइडेन्टिटी। एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर छ। अब मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेको कस्तो हुन्छ त भन्दा सपोज मसँग कुनै नम्बर ए छ जुन रियल नम्बर हो भने ए र बी मल्टिप्लाई गर्दा पनि ए नै आउँछ। यहाँनिर सी पनि एउटा रियल नम्बर हो भने सी र बी मल्टिप्लाई गर्दा पनि सी नै आउँछ। त्यसैगरी बी र बी मल्टिप्लाई गर्दा पनि बी नै आउँछ भने यदि मसँग एउटा नम्बर छ त्यसलाई अर्को नम्बरसँग मल्टिप्लाई गर्दा यही नै नम्बर आइदिन्छ। मसँग एउटा नम्बर छ त्यसलाई अर्को नम्बरसँग मल्टिप्लाई गर्दा यही नम्बर आइदिन्छ। मसँग एउटा नम्बर छ त्यसलाई त्यहीसँग मल्टिप्लाई गर्दा त्यही आइदिन्छ भने यो नम्बर भनेको चाहिँ के हुन जान्छ, आइडेन्टिटी हुन जान्छ। र हामीले यहाँनिर मल्टिप्लिकेसनको अपरेसन गरिरहेको छौं, त्यही भएर यो नम्बरलाई चाहिँ के भनिन्छ त, मल्टिप्लिकेटिभ भनेर भनिन्छ। मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर भनिन्छ। अब यो नम्बर बी के होला त, गेस गर्नुस् त, यो नम्बर बी को भ्यालु कति हुन्छ होला? कति हुन्छ होला यसको भ्यालु? मल्टिप्लाई गर्यो भने 2 आउँछ। सरी, 2 सँग 1 मल्टिप्लाई गर्यो भने 2 आउँछ। 3 सँग कति मल्टिप्लाई गर्यो भने 3 आउँछ? 1। भनेपछि ए सँग कति मल्टिप्लाई गर्यो भने ए आउँछ होला? ए सँग कति मल्टिप्लाई गर्यो भने ए आउँछ होला? भन्नुस् त ल।
सर a 2 सँग a गर्दा a स्क्वायर हुँदैन त? मल्टिप्लाई गरौ भने a आउँछ कि आउँदैन होला त? आउँछ। c सँग पनि मैले b मल्टिप्लाई गरेँ, c सँग पनि 1 मल्टिप्लाई गरे भने c आउँछ कि आउँदैन? आउँछ सर। अब b भनेको 1 हो, 1 सँग मैले 1 मल्टिप्लाई गरे भने 1 आउँछ कि आउँदैन? आउँछ। हो, यस्तोलाई चाहिँ मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर भनिन्छ। एडिटिभ आइडेन्टिटी कति थियो? 1। एडिटिभ आइडेन्टिटी 0 थियो। कुनै पनि नम्बरलाई 0 सँग एड गर्यो भने त्यही ओरिजिनल नम्बरै आउँछ। मल्टिप्लिकेटिभ आइडेन्टिटीमा 1 आउँदो रहेछ। अब यो कुरामा तपाईले के छ, मेरो a बाहेकको एउटा नम्बर छ, a बाहेकको एउटा नम्बर छ, सरी 1 बाहेकको एउटा नम्बर छ। अब त्यो नम्बर a हो, a लाई मैले कुनै एउटा नम्बर b सँग मल्टिप्लाई गरे, अब यसले भ्यालु मलाई a नै दिन्छ भने b को भ्यालु कति हुँदाखेरि चाहिँ a नै आउँछ त भन्नुस् त? यो दुईटा मल्टिप्लाई गर्दा b को भ्यालु कति हुँदा चाहिँ a नै आउँछ त? यो दुईटा मल्टिप्लाई गर्दा नम्बर मसँग एउटा a भन्ने नम्बर छ जुन चाहिँ नट इक्वल्स टु 1 छ, 1 भन्दा अरु नम्बर हो अथवा जे लिए पनि हुन्छ, यही मान्नुपर्छ भन्ने छैन। अब मैले a र b मल्टिप्लाई गरे, a र b मल्टिप्लाई गर्दा a नै आउँछ अरे भने यो b को भ्यालु कति हुन सक्छ होला त? 1 हुन सक्छ। सिम्पल हेर्नु न, यो a र a काट्यो भन्दा b को भ्यालु 1 आउँछ कि आउँदैन? आउँछ। हो, यही त कुरा हो। यहाँ c टाइम्स b मा पनि त्यही हेर्नुस्, c टाइम्स b मल्टिप्लाई गर्दा c नै आउँछ भने यो b को भ्यालु यहाँ 1 नै छ। b टाइम्स b मल्टिप्लाई गर्दा b नै आउँछ नि, यहाँ पनि b को भ्यालु 1 छ। अब यहाँ त प्लस माइनस 1 हुन सक्छ? प्लस माइनस 1 हुँदैन, 1 मात्रै हुन्छ, 1 मात्रै नै हुन्छ, प्लस माइनस 1 हुँदैन, b को भ्यालु 1 नै हुन्छ। हो, यसरी हामीले यहाँनिर हेर्न सक्छौं। यो चाहिँ मल्टिप्लिकेटिभ आइडेन्टिटी भयो। अब अर्कोमा के आउँछ, यहाँनिर एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ इन्भर्स भनेर आउँछ। अब सपोज मसँग एउटा a b c भन्ने नम्बरहरू छ अरे, रियल नम्बरहरू। अब मैले a सँग कुनै एउटा नम्बर मल्टिप्लाई गरे x, योसँग मल्टिप्लाई गर्दा 1 आउँछ अरे, a र x मल्टिप्लाई गर्दाखेरि 1 आउँछ अरे भने यति बेला यो a र x लाई एक अर्काको मल्टिप्लिकेटिभ इन्भर्स आउँछ। कस्तो नम्बरलाई मल्टिप्लिकेटिभ इन्भर्स भनिन्दो रहेछ त भन्दा कुनै दुईटा नम्बरलाई मल्टिप्लाई गर्यौं हामीले र त्यो दुईटा मल्टिप्लिकेसनले चाहिँ हामीलाई के दिइरहेको छ, यसलाई के भनिन्छ हामीले मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर भनिन्छ। कुनै दुईटा नम्बर छ, त्यो दुईटा नम्बरलाई हामीले मल्टिप्लाई गर्यौं र त्यसले हामीले मल्टिप्लिकेटिभ आइडेन्टिटी दिन्छ भने यो दुईटा नम्बरको मल्टिप्लिकेसन भनेको कस्तो नम्बर भयो त? a को मल्टिप्लिकेटिभ इन्भर्स x हुन्छ र x को मल्टिप्लिकेटिभ इन्भर्स a हुन्छ भन्ने कोसिस गरे। जस्तै एउटा मसँग नम्बर 2 छ, अब 2 सँग के मल्टिप्लाई गर्यो भने चाहिँ भ्यालु 1 आउँछ होला त? 2 सँग कति मल्टिप्लाई गर्दा 1 आउँछ होला भन्नुस् त? 1। 2 सँग हामीले कति मल्टिप्लाई गर्यौं भने चाहिँ त्यसले 1 भ्यालु दिन्छ होला त? 1 सर। 2 सँग 1 मल्टिप्लाई गरेर हेरौँला, 2 सँग 1 मल्टिप्लाई गर्यो भने 2 पो आउँछ त, 1 त आउँदैन। 2 into 1 गयो भने 2 अनि 2 टाइम्स तपाईले 1/2 मल्टिप्लाई गर्नुभयो अरे। 2 टाइम्स 1/2 भनेको कति हुन्छ? भन्नुस् त, यो कति हुन्छ? कति? 1 हुन्छ। त्यसैगरी तपाईसँग 1/2 छ
1/2 लाई केसँग मल्टिप्लाई गर्दा चाहिँ यसले भ्यालु 1 दिन्छ होला? भन्नुस् त ल। कतिसँग मल्टिप्लाई गर्नु पर्यो? 2 सँग। भनेपछि यहाँनेरि मैले 2 सँग मल्टिप्लाई गरेँ। यति बेला यिनीहरूले आइडेन्टिटी दिँदो रहेछ। भनेपछि 2 को मल्टिप्लिकेटिभ इन्भर्स 1/2 र 1/2 को मल्टिप्लिकेटिभ इन्भर्स 2 हुने भयो। यो पनि बुझ्यौँ हामीले। त्यसपछि अर्को आउँछ कम्युटेटिभ ल भनेर छ। कम्युटेटिभ ल भनेर छ। कम्युटेटिभ लमा के छ? इफ a, b बिलोङ्स टु r, यदि रियल नम्बर हो भने a र b मल्टिप्लाई गर्नु र b र a मल्टिप्लाई गर्नु एउटै कुरा हो भन्छ। जस्तै 2 टाइम्स 3 ले पनि 6 दिन्छ, 3 टाइम्स 2 ले पनि 6 दिन्छ। यो दुईटै के भयो त? कम्युटेटिभ प्रपर्टी हो। रुट अन्डर 2 टाइम्स 2 भनेको के हुन्छ? 2 रुट अन्डर 2 हुन्छ। त्यसै गरी 2 टाइम्स रुट अन्डर 2 भनेको पनि 2 रुट अन्डर 2 हुन्छ। भनेपछि यिनीहरू के भयो त? एक अर्काको कम्युटेटिभ ल फलो गरे हो। यसलाई चाहिँ कम्युटेटिभ ल भनेर भनिन्छ। नेक्स्ट ल भनेको हाम्रो के छ? डिस्ट्रिब्युटिभ ल भनेर छ। अब डिस्ट्रिब्युटिभ लले के भन्छ त भन्दाखेरि, सपोज मसँग 3 वटा रियल नम्बर छ, a b c बिलोङ्स टु r। यो एउटा रियल नम्बर छ मसँग, सरी 3 वटा रियल नम्बर छ। अब यो 3 वटा रियल नम्बरमा के हुन्छ? सपोज a मल्टिप्लाइड अनि b प्लस c भनेको चाहिँ a मल्टिप्लाइड b प्लस a मल्टिप्लाइड c हुन्छ। यो हाम्रो के हुन जान्छ? डिस्ट्रिब्युटिभ ल हुन जान्छ। अब यसलाई चाहिँ के भनिन्छ त? नाम यसको के दिएको छ? राइट डिस्ट्रिब्युटिभ ल भनेर छ। अब यसलाई किन राइट डिस्ट्रिब्युटिभ ल भनियो होला त भन्दा, जुन मल्टिप्लाई गर्ने कुरा छ त्यो चाहिँ राइट साइडतिर छ। यो लेफ्ट साइड, यो राइट साइड। हाम्रो दाहिनेतिर सरी, जुन मल्टिप्लाई चाहिँ भइरहेको छ अथवा जुन ठुलो छ, जुन ठुलो टर्म छ, त्यो चाहिँ राइट साइडतिर छ, यो लेफ्ट साइडतिर छ। यो चाहिँ राइट डिस्ट्रिब्युटिभ ल भयो। त्यसै गरी यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ, b प्लस c टाइम्स a भनेको b टाइम्स a प्लस c टाइम्स a हुन्छ। यहाँनिर यो टर्म लेफ्ट साइडतिर छ, यो राइट साइडतिर छ। भनेपछि यो भनेको लेफ्ट डिस्ट्रिब्युटिभ ल हुन जान्छ। अब यो याद गरिराख्नु पर्ने त होइन, तर जे सम्झिराख्दा हुन्छ है त। यहाँसम्म केही प्रब्लम छ? यहाँसम्म ठिकै छ, यहाँसम्म बुझ्नुभयो। अब अर्को एक्जियोम आउँछ जसलाई चाहिँ के भनिन्छ? अर्डर एक्जियोम्स भनेर भनिन्छ। अर्डर एक्जियोम्स अफ रियल नम्बर्स भनेर छ। अब अर्डर एक्जियोमले के बुझाउँछ त भन्दाखेरि, कुन सुरुमा आउनु पर्ने, कुन अन्तिममा आउनु पर्ने, कुन ठुलो हो, कुन सानो हो, आदि इत्यादि कुराहरू चाहिँ अर्डर एक्जियोम्सले बताउने गर्छ। अर्डर एक्जियोम्समा दुईवटा सिम्बलहरू जेनरली हामी युज गर्छौँ। एउटा भनेको यो सिम्बल हो, यसले के बुझाउँछ? इज ग्रेटर देन भन्ने कुरा बुझाउँछ। अर्को सिम्बल यो हो, यो चाहिँ के हो? इज लेस देन। अब सपोज यहाँनिर मैले यक्स लेखेँ, यहाँनिर मैले वाइ लेखेँ, यस्तो हो भने यक्स इज ग्रेटर देन वाइ, यस्तो हुन्छ। यो बाटोबाट जान्छौँ हामी, यक्स इज ग्रेटर देन वाइ। अब यहाँनिर ए र बी छ भने ए इज लेस देन के हुन्छ? बी हुन जान्छ। यहाँ पनि यस्तै बाटोबाट जान्छौँ हामी। ठिक छ, यो क्लियर छ होला? यो त केही पनि छैन यहाँनिर। अब अर्को के छ हाम्रो भन्दाखेरि, पहिलो नियम भनेको हाम्रो के छ? ल अफ ट्रिकोटोमी भनेर छ। नाम मात्रै अलिकति अप्ठ्यारो हो तर सजिलो छ। ल अफ ट्रिकोटोमी भनेर छ। ल अफ ट्रिकोटोमीले के भन्छ त भन्दा, सपोज इफ ए र बी दुईटा रियल नम्बर हो भने कुनै एउटा रिलेसन फलो हुन्छ, कि त ए ग्रेटर देन बी हुन्छ, कि बी ग्रेटर देन ए हुन्छ, कि ए इक्वल्स टु बी हुन्छ। यो दुईटा नम्बरमा, यो तीनवटामा कुनै एउटा रिलेसन लाग्छ।
यो भन्दा अरु रिलेसन लाग्न सक्दैन भनेको। जस्तै मैले ए र बी को ठाउँमा 1 र 2 राखे भने त के हुन्छ, यसलाई हामीले 1 इज लेस देन 2 एउटा रिलेसन होल्ड गरौँ। त्यसैगरी 3, 1.5 भन्यो भने त 3 ग्रेटर देन 1.5 हुन्छ एउटा अर्को रिलेसन। यसले यो रिलेसन होल्ड गरौँ, यसले यो रिलेसन होल्ड गरौँ। अब रुट अन्डर 2 र रुट अन्डर 2 छ भने त रुट अन्डर 2 इक्वल्स टु रुट अन्डर 2 हुन्छ। यसले यो नियम फलो गरौँ भनेपछि ल अफ ट्रिकोटोमीले के भन्छ भने दुईटा नम्बर छ भने तिनीहरू कि त इक्वल हुन सक्छ कि एउटा नम्बर अर्को भन्दा ठुलो हुन्छ अथवा सानो हुन्छ। त्यो चाहिँ हाम्रो ल अफ ट्रिकोटोमी अन्तर्गत आउँछ। यो बेसिक लजहरू हामीले जहिले प्रयोग गर्छौं तर यिनीहरूको फाउन्डेसन हामी पढिरहेका छौं। यहाँसम्म भन्दा अगाडि हामीले सानो क्लासदेखि नै यो नियमहरू धेरै भन्दा धेरै प्रयोग गर्दै आएको, तर यो नियमहरूको बारेमा हामीलाई खासै थाहा नभएको कारण हो। अब अर्को नियम भनेको के छ त, ल अफ ट्रान्जिटिभिटी भन्छ। ल अफ ट्रान्जिटिभिटी भनेर भनिन्छ। ल अफ ट्रान्जिटिभिटीले के भन्छ भन्दाखेरि इफ एबिसी बिलोङ्स टु रियल नम्बर र ए ग्रेटर देन बी छ, बी ग्रेटर देन सी छ भने देन के हुन्छ, ए ग्रेटर देन सी पनि हुन्छ। यसको मतलब सपोज मैले के सपोज गरे त, ए को भ्यालु 3 सपोज गरे, बी को भ्यालु 2 सपोज गरे, सी को भ्यालु 1 सपोज गरे। अब यहाँबाट हेर्नुस् 3 ग्रेटर देन 2 छ यो दुईटा नम्बर अनि 2 ग्रेटर देन 1 छ भने मैले यो दुईटा जोडेर के लेख्न सक्छु, 3 ग्रेटर देन 1 लेख्न सक्छु। जस्तै मेरो हाइट जुन छ, मेरो हाइट यो मान्छेको हाइट भन्दा ठुलो छ र अर्को मान्छे छ यत्रो। मेरो हाइट यो मान्छेको भन्दा ठुलो छ तर यो मान्छेको हाइट यो भन्दा ठुलो छ भने त अभियस कुरा हो मेरो हाइट त यो मान्छेको हाइट भन्दा ठुलो हुन्छ हो, हैन त? केही गाह्रो छ त छैन। मेरो हाइट अर्कोको भन्दा ठुलो छ र त्यो अर्को मान्छेको हाइट अर्कोको भन्दा ठुलो छ भने त मेरो र थर्ड मान्छेको कम्पेयर गर्दा त मेरो अभियसली ठुलो आउँछ नि। यहाँ पनि त्यही भने एउटा नम्बर अर्को भन्दा ठुलो छ, ए बी भन्दा ठुलो छ र बी चाहिँ सी भन्दा ठुलो छ भने त अभियस कुरा हो कि ए सी भन्दा ठुलो हुन नै पर्छ। यसलाई चाहिँ ल अफ ट्रान्जिटिभिटी भनेर भनिन्छ। नेक्स्टमा हाम्रो के नियम आउँछ त भन्दा सपोज इफ ए कमा बी कमा सी बिलोङ्स टु आर छ, एबिसी आरमा पर्छ र ए ग्रेटर देन बी छ भने मैले ए मा सी जोडे र बी मा पनि सी जोडे भने यो नियम चाहिँ फलो गर्छ। यसको लागि एक्जाम्पल हेरौँ। सपोज ए को भ्यालु मैले 3 सपोज गरे, बी को भ्यालु 2 सपोज गरे र सी को भ्यालु मैले अहिलेको लागि 1 सपोज गरे। अब हामीलाई थाहा छ 3 ग्रेटर देन 2 त हुन्छ। अब मैले 3 प्लस सी गरे, 2 प्लस सी गरे, यसले मलाई के दिन्छ, 3 प्लस 1 भनेको 4 दिन्छ, 2 प्लस 1 भनेको 3 दिन्छ, अझै पनि 4 ग्रेटर देन सी छ। अब यहाँनिर मैले नेगेटिभ भ्यालु सपोज गरे -1 भने ए प्लस सी भनेको के हुन्छ, 3 माइनस 1 भनेको 2 हुन्छ। त्यसै गरी बी प्लस सी भनेको के हुन्छ, 2 माइनस 1 भनेको 1 हुन्छ। अझै पनि ए प्लस सी ग्रेटर देन बी प्लस सी छ भनेपछि यो नियम पनि यहाँनिर होल्ड हुन्छ नै हुन्छ। यो कुरा पनि त्यस्तो केही गाह्रो छैन होला। अब अर्को नियम हेरौँ यहाँ। अब अर्को नियम के को छ भन्दाखेरि मिक्स्ड मल्टिप्लिकेसनको नियम छ। अब एडिसनमा त हामीले काम गर्यौं, अब मल्टिप्लिकेसनमा हेरौँ। मल्टिप्लिकेसनको केसमा अलिकति फरक हुन्छ। सपोज ए कमा बी कमा सी बिलोङ्स टु आर हुन्छ, ए कमा बी कमा सी बिलोङ्स टु आर हुन्छ। अब ए चाहिँ बी भन्दा ठुलो छ। अब मैले सी मल्टिप्लाई गरे, दुईतिरै मैले सी मल्टिप्लाई गरे। अब यस्तो भयो भने यो कन्डिसनमा के हुन्छ, यदि यो ग्रेटर हुन्छ भने सी को भ्यालु ग्रेटर देन 0 हुनुपर्छ, तर कहिलेकाहीँ लेस देन पनि हुन सक्छ। त्यो केसमा चाहिँ सी को भ्यालु लेस देन 0 हुन्छ। मल्टिप्लिकेसनको केसमा अलिकति ख्याल राख्नुपर्ने हुन्छ। जस्तै हामीलाई थाहा छ सपोज ए को भ्यालु मैले 2 राखे, बी को भ्यालु अलिकति ठुलै राख्दिउँ, ए को भ्यालु 5 राखे, बी को भ्यालु 2 राखे, अहिलेको लागि सी को भ्यालु 2 राखे। अब 5 ग्रेटर देन 2 हुन्छ मलाई थाहा छ। अब यहाँनिर मैले 5 टाइम्स 2 गरे भने 10 हुन्छ, 2 टाइम्स 2 गरे भने 4 हुन्छ। मैले यहाँ सी सँग मल्टिप्लाई गरिरहेको छु, 10 ग्रेटर देन 4 छ। तर
अब मैले c को भ्यालु 2 को साथ -2 राखेँ। हेर्नुस् है त। अब a टाइम्स c भनेको कति हुन्छ? यहाँनेरि हाम्रो a ग्रेटर देन b त छ, किनभने 5 ग्रेटर देन 2 त हुन्छ। तर अब मैले a टाइम्स c गरे। a टाइम्स c भनेको 5 टाइम्स -2 भनेको -10 हुन्छ। त्यसै गरी b टाइम्स c गरे। 2 टाइम्स -2 भनेको -4 हुन्छ। अब मलाई भन्नुस् त -4 ठुलो हुन्छ कि -10 ठुलो हुन्छ? -10 ठुलो। हजुर? -10 ठुलो। -10 चाहिँ ठुलो हो। सपोज तपाईलाई 100 रुपैयाँको ऋण लागेको छ, मलाई 10 रुपैयाँको ऋण लागेको छ भने को धनी हुन्छ? सर -10 सानो। माइनस भनेको चाहिँ के बुझ्नुस् भन्दा ऋण लागे जस्तो हो। धेरै ऋण लागेको हुँदा हामी धेरै गरिब भयौँ कि भएनौँ? माइनस अगाडि आएपछि के बुझ्नुपर्छ? हामीले ऋण लागिरहेको छ, त्यसैले -10 सानो हुन्छ। यहाँबाट त के देखियो त? एसी भनेको त लेस देन बीसी हुँदो रहेछ। भनेपछि नेगेटिभ नम्बरले मल्टिप्लाई गर्यो भने उल्टो बन्दिदो रहेछ, यो रिलेसनै उल्टिदो रहेछ के। कुरा बुझियो त? बुझ्यो सर। ल ल ठीक छ। अब अर्को छ यहाँनेरि पोजिटिभ एन्ड नेगेटिभ रियल नम्बर्स भनेर चाहिँ एकदम सिम्पल कुराहरू छ। पोजिटिभ एन्ड नेगेटिभ रियल नम्बर्स भनेर छ। अब कुनै रियल नम्बर सपोज ए बिलोङ्स टु आर, यो ए भनेको एउटा रियल नम्बर हो। अब यो रियल नम्बर पोजिटिभ भन्नुको मतलब के हुन्छ? पोजिटिभ भन्नुको मतलब यदि ए ग्रेटर देन 0 हुन्छ भने ए को भ्यालु चाहिँ 0 भन्दा ठुलो हुन्छ भने पोजिटिभ हुन्छ, र नेगेटिभ कतिखेर हुन्छ? ए को भ्यालु लेस देन 0 भयो भने, 0 भन्दा जुनै पनि भ्यालु सानो हुन्छ त्यो भयो। अब तपाईसँग 1 रुपैयाँ पनि छैन, तपाईसँग 1 रुपैयाँ पनि छैन, तर अब तपाईसँग भएको पैसा घट्दै गयो भन्नुको मतलब के हो? तपाईलाई ऋण लागिरहेको छ हो। ऋण लाग्नु भनेपछि नेगेटिभ नम्बर हुन्छ। तपाईसँग 1 रुपैयाँ थिएन, तर तपाईसँग भएको पैसा के भइरहेछ? बढ्दै गइरहेछ। अब बढ्न थाल्यो। बढ्न थाल्नुको मतलब के हो? तपाई धनी हुँदै हुनुहुन्छ। तर तपाईसँग 1 रुपैयाँ पनि छैन, तपाईको पैसा घट्दै गइरहेछ भन्नुको मतलब त तपाईलाई ऋण लागेको छ, नेगेटिभ नम्बर भयो। त्यसैले 0 भन्दा सानो भयो भने नेगेटिभ नम्बर हुन्छ, र 0 भन्दा ठुलो भयो भने त्यो पोजिटिभ नम्बर हुन जान्छ। अब सबै पोजिटिभ रियल नम्बरलाई यसरी आर प्लसले पनि लेखिन्छ। यहाँनेरि चाहिँ सबै ग्रेटर देन 0 हुन्छ, र नेगेटिभलाई जतिलाई माइनस लेखिन्छ, लेस देन 0, यसरी पनि लेखिन्छ। ठीक छ। त्यसै गरी यदि रासनल नम्बर छ, रासनल नम्बर छ भने क्यू प्लसले पोजिटिभ रासनल नम्बर भनेर बुझाउँछ क्यू प्लसले, र क्यू माइनसले नेगेटिभ रासनल नम्बर भनेर पनि बुझाउँछ। यो पोजिटिभ नेगेटिभ नम्बर्सहरूको भयो। र यदि दुईटा रियल नम्बरको सेम साइन छ, सपोज मसँग दुईटा रियल नम्बर छ, यदि यो दुईटाको सेम साइन छ, साइन सेम हुनु भनेको पोजिटिभ नेगेटिभ हो भने कि त यो दुईटा यहाँनेरि पर्छ आर प्लसमा, कि यो कहाँ पर्छ? आर माइनसमा पर्छ। कि त आर प्लसमा पर्छ कि आर माइनसमा पर्छ, दुईटै नम्बर। अब दुईटा नम्बरको डिफरेन्ट साइन छ भन्नुको मतलब के हो? कि त यो आर प्लसमा पर्छ कि यो आर माइनस, यो आर माइनसमा पर्छ, कि त उल्टो पनि हुन सक्छ। यो आर प्लसमा पर्न सक्छ, यो आर माइनसमा पर्न सक्छ। तर के हुन्छ? एउटैमा पर्दैन। यो चाहिँ सेम साइनको कन्डिसन हुने भयो, यो चाहिँ हाम्रो के हुने भयो त? डिफरेन्ट साइनको कन्डिसन हुने भयो। सेम साइन र डिफरेन्ट साइनको के हुने भयो त? यो चाहिँ हाम्रो कन्डिसन हुने भयो। यहाँसम्म क्लियर छ तपाईलाई? यस सर। ल भेरी गुड। अब यति कुरा हामीले हेरिसकेपछि यहाँनेरि अब हाम्रो नेक्स्ट कन्सेप्ट भनेको चाहिँ नम्बर लाइनको कन्सेप्ट, अनि एब्सोल्युट भ्यालुको कन्सेप्ट, त्यसपछि इन्टरभलहरूको कन्सेप्टहरू आउँछ। अब यो सबै कुराको कन्सेप्टहरू चाहिँ हामीले अर्को क्लासमा हेर्नुपर्ने हुन्छ, किनभने
यो कन्सेप्टलाई अलिकति धेरै समय लाग्छ। हामीले भोलिको क्लासमा चाहिँ अलिकति धेरै नै स्टडी गर्नेवाला छौँ।